दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। हामी समाज र सन्दर्भमा शनिबारको कार्यक्रममा खेल क्षेत्रका दिग्गज व्यक्तित्वहरूसँग संवाद गर्ने गर्दछौँ, जसले समाजको प्रतिष्ठा, देशको प्रतिष्ठालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन सफल खेलाडी र खेलसँग जोडेका व्यक्तित्वहरूको बारेमा र उहाँसँग जोडेर संवाद गर्ने गर्दछौँ। आज पनि एक विशेष व्यक्तित्वसँग हामी संवाद गर्नेछौँ। उहाँले असहज परिस्थितिमा पनि आफूलाई धैर्यवान राखेर, अनुशासित भएर नेपालको बास्केटबल खेलमा निकै नै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँको योगदान पक्कै पनि हामी सबै नेपालीको लागि महत्त्वपूर्ण छ। उहाँले दिएको योगदान पक्कै पनि त्यति सहज पनि उहाँको लागि हुन सकेन। जुन किसिमको देशलाई उहाँले बास्केटबल खेल क्षेत्रमा जुन किसिमको दिनुभएको छ, त्यसले पक्कै पनि हामी नेपाली राष्ट्र खुसी भएको छ। तर त्यो सफलताको लागि उहाँले गर्नु परेको सङ्घर्ष निकै नै कठिन छ। जटिलताका बीचबाट अझ नेपालको राष्ट्रिय महिला बास्केटबल जसरी उहाँले माथि उठाउनु भयो, पक्कै पनि उहाँकै योगदानको कारणले गर्दा महिला राष्ट्रिय बास्केटबल टिमले ऐतिहासिक सफलता दर्ता गर्नु पनि सफल भयो। अर्थात् सागमा जुन किसिमको पदक भित्राएर हामी नेपालीलाई, देशलाई गौरवान्वित बनायौँ, पक्कै पनि त्यसमा उहाँको महत्त्वपूर्ण योगदान छ, उहाँको भूमिका छ। आज यी व्यक्तित्व जसले ठुलो योगदान पुर्याउनु भएको छ बास्केटबल खेल क्षेत्रमै भनौँ, उहाँको जुन किसिमको योगदान छ पक्कै पनि यो सराहनीय छ, सम्माननीय छ। आज यो सम्मानसँग जोडेका व्यक्तिले असहज परिस्थिति पनि सफलता दिएर आफूलाई फरक रूपमा परिचित गराउनु सफल राष्ट्रिय महिला बास्केटबल टिमका प्रशिक्षक विकास साई र पूर्व उहाँसँग नेपालका राम्रो खेलाडी पनि हुन् बास्केटबलका। आज उहाँसँग हामी विशेष संवाद गर्नेछौँ। र अब भने म आजका अतिथि अर्थात् राष्ट्रिय महिला बास्केटबल टिमका प्रशिक्षक विकास साईलाई यो संवादमा जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब सर्वप्रथम त अब दसैँ तिहार सुरु भएको छ। यो दसैँ तिहारको माउन्टेन टेलिभिजन परिवार तपाईँ लगायत तपाईँको टिमलाई स्वागत र शुभकामना दिन चाहन्छु। धन्यवाद माउन्टेन टेलिभिजन परिवारलाई। अब तपाईँले सुरुमा मैले के प्रश्न राख्न चाहेँ भने, तपाईँले सुरुवाती दिनमा कसैले साथ दिएन, न तपाईँ खेलमै लाग्छु भन्दाखेरि साथ दियो, न महिला टिमलाई म माथि लान्छु भन्दाखेरि साथ दियो। कारण के? अब मलाई के लाग्छ भन्दा जुन बेला हामीले बास्केटबल एउटा स्पोर्ट्समा स्टेप हाल्यौँ, त्यो बेला चाहिँ खेल क्षेत्रमै लागेर के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अलिकति गाह्रो थियो। यद्यपि अब त्यो समयमा यति समय हुँदाहुँदै हामी चाहिँ अब खेल्दै पनि गयौँ र आफ्नो खेल करियर सिद्धिसकेपछि अब चाहिँ के गर्ने त भन्दा हामीले चाहिँ अब खेलसँगै रिलेटेड भएर हामी बास्केटबललाई नै अझ यो हामीले जुन पायौँ र त्योभन्दा अझ नयाँ तरिकाले, नयाँ ढङ्गले चाहिँ बास्केटबललाई विकास गर्नको लागि नै हामीले नै स्टेप चाल्नुपर्छ भनेर हामीले चाहिँ यो भनौँ न एउटा नयाँ जेनेरेसनलाई चाहिँ नयाँ तरिकाले लानलाई चाहिँ अब हामीले चाहिँ अब केही न केही हामी खेलाडीहरूले नै गर्नुपर्छ भनेर मैले आफ्नो भित्रबाट मनबाट लिएँ। द्याट्स वाइ आई स्टार्टेड ट्रेनिङ होइन। मैले त्यसपछि नेसनल टिम पनि यो सम्हालेँ र त्योभन्दा अगाडि पनि मैले बिफोर नेसनल टिम मैले आफ्नो क्लबको महिला टिम पनि बनाइरहेको थिएँ र सँगसँगै अलिकति इन्ट्रेस्ट बढ्दै पनि गयो। द्याट्स वाइ आई एम इन बास्केटबल राइट नाउ। अब तपाईँको सुरुवाती दिनहरूमा परिवारले पनि त्यति साथ दिएन हेर्दाखेरि खेल क्षेत्रको लागि, त्यहाँ पनि सबै सफल भन्नुभयो, राम्रो खेलाडीको रूपमा परिचित हुनुभयो। जब तपाईँले महिला टिम बनाउँछु, निर्माण गर्छु भने जब तपाईँले हल्ला गर्नुभयो, तपाईँलाई पछार्ने, तपाईँको मजाक उडाउने थुप्रै भेटे, तर यसका बावजुद पनि तपाईँ दुवै ठाउँमा सफल बन्नुभयो। कारण के? अब सर्वप्रथम त आई डु हेभ भेरी ब्याड एक्सपिरियन्स मेरो यो पहिलाको कुरा लिएर। बिकज मैले पहिलोपल्ट जब मैले चाहिँ एउटा मेडल जितेको थिएँ र मेडल लिएर म घर पुगेँ, मेरो बुवा अहिले हुनुहुन्न होइन, उहाँलाई मैले देखाएँ मैले मेडल जितेँ भनेर। तर उहाँहरू चाहिँ यो कुराले चाहिँ सेटिस्फाइड हुनु द्याट आई एम इन स्पोर्ट्स र उहाँहरूको एउटै मात्र भनाइ के थियो भन्दा के खेलले भोलि तिम्रो भविष्य हुन्छ त भन्ने क्वेसन मार्कहरू थियो। यद्यपि हामीले स्टार्ट गर्दै गयौँ र
एक चरण यस्तो भयो कि आई हेभ थट अबाउट माई रिटायरमेन्ट। मैले मेरो रिटायरमेन्ट पछि मेरो बास्केटबलको सङ्घको परिवार जुन अहिले हामीसँग अब लामा टेन्डी शेर्पा जो हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँ अहिले अलिकति यो स्थिति उहाँको त्यति राम्रो छैन। उहाँसँग कुराकानी गर्दा उहाँले चाहिँ यो चाहिँ धेरै राम्रो आइडिया हो। किन भन्दा हामीले त्यति बेला कसरी लिएको थियौँ भन्दा साग नेसन्समा 7वटा राष्ट्र, इन्डिया हामीभन्दा धेरै माथि छन् होइन, श्रीलङ्का हामी सँगसँगै छन्, अरू राष्ट्रहरू गन्यो भने हामीभन्दा निकै तल्लो स्तरमा छ। द्याट्स वाइ मैले त्यो बेला पनि हाम्रो सङ्घको यो व्यक्तिहरूलाई के भनेको थिएँ भने वी हेभ अ भेरी गुड चान्स इन बास्केटबल यो साउथ एसियन गेम्समा चाहिँ भन्दाखेरि धेरै हाम्रो पदाधिकारी साथीहरू त्यति बेला विश्वास गर्नु भएन। यद्यपि हाम्रो जुन अध्यक्षज्यू हुनुहुन्छ लामा टेन्डी शेर्पा, उहाँले चाहिँ यो कुरालाई एकदम पोजिटिभ लिनुभयो र उहाँकै यो सपोर्टमा मैले चाहिँ पहिलोपटक यो नेसनल बास्केटबल टिम चाहिँ अब इस्टाब्लिस गर्ने भनेर उहाँले साथ दिएपछि हामीले इस्टाब्लिस गऱ्यौँ र सुरुको दिनमा अलिकति गाह्रो थियो। मैले तपाईँले सोध्नु खोजेँ के हो भने चुनौती धेरै झेल्नु भयो, तर चुनौतीका बिचबाटै विकास साईलाई यसरी स्थापित गर्नुभयो कि जुन विकास साईको हातमा ऐतिहासिक सफलता प्राप्त भयो। कसरी लड्नुभयो भनेर सोध्नु खोजेँ मैले। अब यसमा चाहिँ के छ भन्दा मैले बुझेको चाहिँ आइ एम भेरी डेडिकेटेड इन स्पोर्ट्स र स्पेसली इन बास्केटबल होइन, र मैले मेरो लाइफको झन्डै 10-11 वर्ष मैले खेलेरै नै बिताएँ र खेलेर बिताउँदा धेरै गाह्रो परिस्थितिहरू आउँदो रहेछ। तर सँगसँगै मैले जुन गाह्रो भोगेँ मेरो खेलाडीले भोग्न नपरोस्, अबको भविष्यमा बास्केटबल खेलाडीले भोग्न नपरोस् र यो कुराहरूलाई चिर्ने र अगाडि बढ्ने मान्छे को हो त? हामी जस्तै खेलाडी नै हौँ। आज मेरो जुनियर्सहरू जो मेरो अन्डरमा खेलिरहेको छ उहाँहरूले अझ हामीभन्दा पनि राम्रो गर्दैछन् होइन। यसरी अब हामीले चाहिँ यो चुनौतीलाई चाहिँ एक्सेप्ट गरेन भने हामी कसरी अगाडि बढ्ने त होइन। नेपालको स्पोर्ट्स भनौँ, अब हामी त्यति बेला हामीले एउटा लिडरसिपमा एउटा बास्केटबल टिम त बनायौँ होइन। चुनौती त धेरै कुराहरू थिए, इन्फ्रास्ट्रक्चर हामीसँग छैन, बजेट हामीसँग छैन, तर त्यो भन्दैमा हामीले खुल्ला रूपमा छोड्न पनि हामी सक्दैनथ्यौँ। बिकज मैले सुरुमै भने बास्केटबल हाम्रो रगतमा छ र त्यो हामी यत्तिकै चाहिँ अब म सकिनँ, खेल्न सकिनँ, मैले छोडेर चटक्कै जान्छु भनेर मैले पनि सक्दिनँ र जहाँसम्म लाग्छ अरू मेरो साथीहरू मेरो खेलाडीहरू कसैले पनि यसरी छोड्न चाहिँ सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब तपाईँलाई मैले बाल्यकालतिर लान चाहन्छु। बडो रमाइलो घटना छ कि तपाईँ फुटबलर पनि हो, तपाईँ टेबल टेनिस पनि खेल्नुहुन्थ्यो, तर छोडेर दुईवटा खेल छोडेर बास्केटबलमै हात हाल्नुको खास रिजन के? ओके, यो चाहिँ एउटा अलिकति अर्कै स्टोरी छ यसको। एट द स्टार्ट मैले स्पोर्ट्समा लाग्दा फर्स्टमा मैले टेबल टेनिस खेलेँ र अलिकति मलाई धेरै खासै त थिएन, तर अलिअलि खेल्न मन लाग्थ्यो, सो द्याट आई प्ले टेबल टेनिस। र टेबल टेनिस खेल्दै जाँदा भनौँ न एउटा अब आफूभन्दा कमजोर टिमसँग मैले हारेँ र आई गट भेरी फ्रस्ट्रेटेड अन द्याट डे। र त्यसपछि मलाई चाहिँ आई डोन्ट लाइक टु प्ले टेबल टेनिस जस्तो भयो। किन म त्यति बेला बच्चै थिएँ, आई युज टु स्टडी एट फ्रो आई गेस होइन। र त्यसपछि मैले फुटबल, मलाई चाहिँ अहिलेसम्म पनि फुटबल आइ एम भेरी क्रेज अबाउट द फुटबल होइन। र फुटबलमा मैले खेलेँ र फुटबलमा पनि अलमोस्ट द स्टोरी इज सेम। मैले एउटा खेल्दै गर्दा अब एउटा ट्रेनिङ गर्दै गर्दा एट द एन्ड जब मैले टिममा पर्नुपर्ने बेला भएँ, मलाई अलिकति लाइक भनौँ न मलाई चाहिँ अलिकति रङ वेमा चाहिँ मलाई टिमबाट निकालेको मैले महसुस गरेँ। र त्यसपछि मैले बास्केटबलमा स्टेप हालेँ र बास्केटबलमा लाग्दा पनि मैले चाहिँ यसरी नै लाग्छु भनेर सोचेको चाहिँ थिइनँ, तर त्यो भित्र खेल्दै जाँदा ममा यति नसा बढ्दै गयो कि आजको दिनमा म बास्केटबल छोड्न नै सक्दिनँ। यो बास्केटबलसँग पनि तपाईँको रमाइलो घटना छ एउटा, तपाईँले खुत्रुकै नै फोड्नु पर्यो, कारण के थियो? होइन यस्तो थियो, एउटा कुरा त कस्तो भन्दा हामीले केही न केही प्रुभ त गर्नै पर्ने थियो। बिकज हामीले बास्केटबल खेल्दा कस्तो अवस्था थियो भन्दा जे केही पनि हामी राष्ट्रिय खेलकुद परिषद या त अरू सम्बन्धित निकायसँग हामीले केही कुरा गर्दा वेयर इज द रिजल्ट भन्ने कुरा थियो कि। सो द्याट्स वाइ पनि हामीलाई के थियो भन्दा एउटा प्रेसर पनि थियो, हामीले केही न केही प्रुभ गरेर देखाउनुपर्छ। द्याट्स वाइ बल्ल हाम्रो फ्युचर खेलाडीहरूको फ्युचरको ढोका खोलिन्छ। सो द्याट्स वाइ हामीले धेरै मेहनत गरेर होइन, एउटा खेलाडीहरूको पनि त्यसमा एकदमै डेडिकेसन छ, हाम्रो नेवाको पनि त्यसमा त्यस्तै इफोर्ट छ र यो एकदम एउटा चाहिँ हामीले गर्नै पर्ने बाध्यता थियो। किन हरेकचोटि एउटै मात्र कुरा काउन्ट हुन्थ्यो, त्यो के हो भन्दा वेयर इज द मेडल, मेडल आउने टिमले मात्र बढी प्रायोरिटी पाउने हो नि त अहिले पनि भन्नुपर्दा। सो द्याट्स वाइ हामी यो एकदमै प्रेसरले गर्दा पनि हामीले यो भनौँ न कन्टिन्युसली हाम्रो इफोर्ट लगाउनु पऱ्यो होइन। र अझ पनि म के भन्छु भन्दा अब त च्यालेन्जेस झन् बढेको छ, पहिला सहज थियो, अझ त हामीलाई अब त झन् च्यालेन्जेस बढेको छ। नाउ वी हेभ टु प्रुभ समथिङ मोर। तपाईँ यस्तो प्यासनेट व्यक्ति हो कि
जो पढाइलाई खासै मतलबै गर्दैन थियो तर खेलको लागि भने मरिहत्ते गर्ने व्यक्तित्व, यथार्थ हो यो? यो चाहिँ अलिकति यथार्थ मान्दिनँ म है। वेन आई युज टु प्ले, मेरोमा पनि सेम यही घटना भएको थियो। मेरो बिबिएसको एक्जाम थियो होइन, त्यो एक्जाम हुँदा हुँदा मेरो गेम पनि थियो। एट द्याट टाइम मैले चाहिँ गेम र स्पोर्ट्समा मैले स्पोर्ट्स नै चुज गरेँ। त्यो समय त्यस्तो थियो। वेयर एज मैले अहिले के बुझिरहेको छु भन्दा हामीले खेलमा अगाडि बढ्नको लागि हामीलाई शिक्षा पनि धेरै जरुरी रहेछ, आवश्यक रहेछ। एक्ज्याक्टली। यो चाहिँ मैले चाहिँ के भोगेँ त यसमा भन्दा मेरो आई डु हेभ सम ब्याड एक्सपिरियन्स टु। यसमा हामीले एउटा सम्बन्धित निकायबाट पनि केही कुराहरू गर्नै पर्ने जरुरी देखिसकेको छ। अहिले हेर्नुहोस्, एउटा कुरा कस्तो छ भन्दा हाम्रो सागमा क्याम्पमा राख्छौँ हामी खेलाडीहरू, तर त्यही सागमा रहेको खेलाडीहरू यदि उनीहरूको एक्जाम भयो भनेदेखि हामी के भन्छौँ त, खेलाडीको पर्फर्मेन्स डाउन हुने बित्तिकै गाली त गर्छौँ, तर जब उसको लाइफको पर्फर्मेन्स डाउन भयो नि त शिक्षाले गर्दा, त्यसको रेस्पोन्सिबिलिटी कसले लिने त? एटलिस्ट शिक्षा यो क्षेत्रमा लागेको व्यक्तिहरू, खेल सम्बन्धीका व्यक्तिहरू अलिकति शिक्षालाई पनि अलिकति यो खेलाडीहरूलाई चाहिँ विशेष प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ मलाई। तर विकास साईबाट तर एउटा कुरा त प्रमाणित भयो नि त, यति प्यासनेट थियो कि विकास साई जसको प्यासनले इतिहास रच्यो। यो त यथार्थ हो नि? एक्ज्याक्टली। अब यो चाहिँ कस्तो भन्दा इट्स नट अबाउट माई प्यासन होइन, मेरो खेलाडीहरूको यो डिटर्मिनेसन पनि हो, एउटा एसोसिएसनको सपोर्ट पनि हो। उहाँहरूले मलाई चुन्नुभयो यसको लागि, मलाई एज अ कोचको लागि उहाँहरूले लिनुभयो र म पनि भाग्यमानी छु। मेरो खेलाडी एकदम हार्डवर्किङ खेलाडीहरू हुनुहुन्छ, सबै कुरा उहाँहरूले मसँग यति नमिठो अनुभव पनि छन् कि अब खेलाडीहरूले आफ्नो जाँच छोडे, कसैले परिवार छोडे। इभन साग गेम्समा सायद तपाईँलाई अहिले जानकारी पनि भयो होला, एकजना खेलाडीको त बिहे पनि परेको थियो। त्यस्तो अवस्थामा पनि हामीले चाहिँ उसलाई चाहिँ एउटा एक दिनको छुट्टी पनि दिन नसकेर उसको एउटा त्यो भनौँ न बिहेको दिनको मात्र छुट्टी गरेर उसलाई चाहिँ त्यस्तो पनि लाइफमा यस्तो घटनाहरू छ। सो हामीले आफ्नो यो स्पोर्ट्सको लागि सबै कुरा दिइरहेको हुन्छौँ, तर सम्बन्धित निकायले जुन इन रिटर्नमा गरेको छ आई गेस त्यो चाहिँ अलिकति नपुग हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यसको लागि पनि तपाईँ लड्नु छ, त्यो ढुक्क छ हामी। तपाईँ योद्धा हो, तपाईँले धेरै चेन्ज ल्याइसक्नु भएको छ। छोटो समयमा बास्केटबल इतिहास रच्न सफल हुन्छ भने बाँकी कुरा बिस्तारै कसो नहोला। अब यसमा चाहिँ लडाइँ भन्ने कुरा चाहिँ कहिले पनि रोकिन्न। एकचोटि अगाडि बढिसकेपछि या त मर्नुपर्छ या त मार्नुपर्छ। अब हामी अगाडि बढिसकेका छौँ, हामी पछाडि फर्केर हेर्न सक्दैनौँ। अब हाम्रो भनेको जसरी हुन्छ बास्केटबल खेललाई अगाडि बढाउने हो र हाम्रो खेलाडीहरूलाई कम्फर्टेबल्ली आफ्नो भविष्य सुनिश्चिततिर हामीले चाहिँ लानै पर्ने हामीसँग यो च्यालेन्जेस पनि छ र यो च्यालेन्ज हामी एक्सेप्ट गर्दै अगाडि पनि बढ्छौँ। अब यो सुन्दर संवाद हामी गरिरहेका छौँ। जतिखेर तपाईँ सङ्घर्षमा हुनुहुन्थ्यो त्यतिखेरको तिक्ततापूर्ण त्यो संवादहरू अर्थात् कुराहरू जसले तपाईँलाई कहिले डिमोटिभेट पनि गर्यो, त्यस्तो घटनाहरू पनि छ? यस एक्ज्याक्टली, वी डु हेभ लट्स अफ दोज यो मेमोरिज होइन। लाइक सबभन्दा पहिला त जुन अवस्थामा यसपालि साग गेम्स हुने अवस्था थियो, हामी प्रशिक्षक र खेलाडीहरू सबैजना अन्यलमै थियौँ के साँच्चीकै नेपालमा साग गेम हुन्छ त? किन भन्दा हामीसँग इन्फ्रास्ट्रक्चर रेडी थिएन, हामीसँग केही पूर्वाधार तयार छैन, केही पनि प्लानिङहरू राम्रोसँग भएको थिएन। र एउटा अवस्था यस्तो पनि थियो कि खेलाडीले भित्रै सुरुमा सर यो गेम साँच्चीकै हुन्छ र भन्दा हामीले हुन्छ त भन्थ्यौँ, किन भन्दा वी क्यानट डिमोटिभेट आवर प्लेयर्स। तर भित्री भित्री मनमा आफ्नो पनि क्वेसन यही थियो, हुन्छ र भन्ने जस्तो। तर यद्यपि अब यति सबैको बावजुद पनि हाम्रो अब विशेष धन्यवाद हाम्रो रमेश कुमार सिलवाल जो चाहिँ राष्ट्रिय खेलकुद परिषदको सदस्य पनि हुनुहुन्छ, उहाँलाई दिनैपर्छ। उहाँले यति छोटो समयमा पनि एउटा यत्रो ठुलो इभेन्टै उहाँले अर्गनाइज गरेर देखाइदिनु भयो। एउटा खेल क्षेत्रमा लागेको सबैजनालाई चाहिँ एउटा अनुहारमा हाँसो ल्याइदिनु भयो। तर एट द्याट टाइम हामी अलिकति चाहिँ यो चाहिँ मनमा चाहिँ धेरै कुराहरू चाहिँ थियो कि यत्रो मेहनत गऱ्यौँ, किन हाम्रो योभन्दा अगाडिको एक्सपिरियन्स पनि त्यति राम्रो थिएन। हाम्रो योभन्दाको अगाडिको साउथ एसियन गेम्स जुन चाहिँ गुवाहाटीमा पहिला चाहिँ भएको थियो, त्यसमा पनि हाम्रो एक्सपिरियन्स सेम थियो। हामी गयौँ, हामी एकदम तयारीका साथ गयौँ, हामी ब्याङ्कक क्याम्प बस्यौँ, हाम्रो एक्जाम छोड्यो खेलाडीले। इभन मेरो बुवा त्यति बेला आइसियुमा हुनुहुन्थ्यो, तर मैले चाहिँ नेपाल फर्किन सकिनँ। त्यो अवस्थामा पनि हामीले टिम छोडेनौँ र अन्तिम अवस्थामा के भयो त भन्दा इन्डियामा चाहिँ बास्केटबलको साउथ एसियन गेम्समा गेम नै भइदिएन। यस्तो तितो अनुभवले गर्दा पनि अलिकति खेलाडीमा डिमोटिभेट हुन्छन्, तर हामीले चाहिँ त्यसलाई चाहिँ चिर्दै पार गर्दै हामी चाहिँ भविष्य चाहिँ उनीहरूलाई चाहिँ मोटिभेट गर्दै उनीहरूको भविष्य सुनिश्चित गर्न सक्यौँ भने अहिले जति भइरहेछ म चाहिँ त्योभन्दा नि अझै राम्रो चाहिँ खेलाडीहरूको लागि र बास्केटबललाई देख्छु। अब सागको कुरा तपाईँले जोडिहाल्नु, त्यो ऐतिहासिक सफलता थियो, बास्केटबल खेलकै लागि ऐतिहासिक सफलता थियो। त्यो सफलता दिनुको लागि तपाईँहरूसँग चाहिँ नि
बास्केटबल कोर्ट काठमाडौँमा थिएन, तपाईँहरूलाई धेरै टाढा जानुभयो। पहिले यो पीडाको कुरा गरौँ, सङ्घर्षको कुरा गरौँ, चुनौतीको कुरा गरौँ। ठ्याक्कै तपाईँहरूलाई चाहिँ कतिको असहज भएको थियो साग आउनुभन्दा अगाडि? असहज त अलिकति असहज नै थियो, किन भन्दा अब अलमोस्ट हाम्रो बास्केटबल टिममा चाहिँ कस्तो छ भन्दा मोस्ट अफ द प्लेयर्स दे आर स्टिल स्टुडेन्ट्स, उहाँहरू विद्यार्थी नै हुनुहुन्छ, उहाँले आफ्नो सबै पढाइ छोडेर जानुपर्ने थियो होइन। अब भनौँ कतिजनाको अब इक्जाम नै छोडेर गएको छन् होइन। तर यद्यपि हामीले चाहिँ के सोच्नु पऱ्यो भन्दा हामी डिटरमाइन थियौँ, हामीसँग एउटा टार्गेट थियो, त्यो के हो भन्दा मिसन साग भनेपछि हामीले यो सानो सानो कुराहरूमा हामी अल्मलिएर बसेनौँ, हाम्रो समय हामीले बर्बाद गरेनौँ। तर सँगसँगै हाम्रो चाहिँ अर्को चाहिँ जहिले नि के हुन्थ्यो भन्दा एटलिस्ट हामी खेल्ने कोर्टमा चाहिँ अलिकति हामीले एक्सपिरियन्स गर्न पाए हुन्थ्यो भने अलिकति हाम्रो गुनासो चाहिँ त्यही थियो। तर अब हामीले मात्र चाहेर पनि नहुँदो रहेछ, किन भन्दा अब हामीसँग नेपाल एकदम कम इन्फ्रास्ट्रक्चर भएको देशमा गरिन्छ होइन। अब जहाँ चाहिँ अब अरू पनि बास्केटबल कोर्टमै अरू पनि इभेन्ट हुन्थ्यो र हामी चाहिँ अलिकति त्यो कारणले गर्दा पनि त्यो गर्न पाएनौँ। अब यद्यपि खेलाडीहरू मोटिभेट थिए, द्याट्स वाइ वी हेभ अचिभ समथिङ डिफ्रेन्ट, जुन हामीले एक्सपेक्ट गरेको भन्दा हामी अझै राम्रो गरेको जस्तो फिल हुन्छ मलाई चाहिँ। कङ्क्रिटमा खेल्नु पऱ्यो तपाईँहरूले? यस एक्ज्याक्टली। तर यसका बावजुद पनि तपाईँहरूले सफलता पाउनुभयो कि? कारण के थियो? कारण मैले अघि नै भने हजुरहरूलाई, त्यो के हो भन्दा सबभन्दा पहिला त खेलाडीहरू, जुन खेलाडीहरू मसँग छन् अहिले दे आर रियली भेरी हार्ड वर्किङ। उहाँहरूले आफ्नो एक्जाम हेर्नु भएन, आफ्नो परिवार हेर्नु भएन, आफ्नो यो कुनै पनि कुराहरूले उहाँहरूले विशेष ध्यानै दिनु भएन। उहाँहरूको फोकस एउटै मात्र थियो, एनी हाउ वी हेभ टु विन आउट मेडल। र हाम्रो खेलाडीहरूमा एउटा के पनि छ भन्दा एकजुटमा उनीहरू होला, कोर्टभित्र अनेक मनमुटाव होला, तर जब हामी अपोइन्टको लागि खेल्छौँ वी आर टिम नेपाल। र त्यसैले गर्दा पनि खेलाडीहरूको एउटा मैले अघि पनि भने हजुरलाई, एउटा हामीले चिर्नै पर्ने एउटा यो पनि थियो, हामीले साउथ एसियन गेम्समा वन्स वी गट द मेडल भोलिको दिनमा धेरै ढोकाहरू खुल्छन् र आफ्नो अपकमिङ जुनियर्सहरूलाई नै हामीले प्रुभ गरेर देखाउनु पर्छ। द्याट्स वाइ हाम्रो दिमागमा एउटै मात्र थियो, एनी हाउ वी हेभ टु गेट द मेडल्स, दिस इज द मेन थिङ। र आई रियली फिल ह्याप्पी, म चाहिँ एकदम गर्व नै गर्छु र विशेष धन्यवाद मेरो खेलाडीहरूलाई पनि दिन चाहन्छु, मेरो सङ्घको पदाधिकारी स्पेसली लामा टेन्डी शेर्पा, जसको लागि चाहिँ हामीले यो मेडल पनि डेडिकेट गर्छौँ। किन भन्दा उहाँकै सपना थियो, उहाँकै एउटा के हो भन्दा उहाँले चाहिँ हामीले नेपालले गर्न सक्छौँ भन्ने पहिलो व्यक्ति उहाँ नै हुनुहुन्थ्यो हामीलाई साथ दिए र उहाँकै लागि हामीले यो जित्न सक्यौँ। सो यो मेडल चाहिँ हामीले उहाँको लागि र हाम्रो अपकमिङ भविष्यमा यो आउने खेलाडीहरूको लागि हामीले गरेको छ। अब यो 7-8 वर्षको इतिहास अगाडि जाने हो भने नेपाल सागका सबै देशसँग हारेको थियो, तर त्यसपछिको इतिहास छोटो समयमा सागमा यत्रो ठुलो सफलता तपाईँको नेतृत्वमा, न त्यस्तो विकास नै छ, न त्यसको सरकारमा चाहिँ त्यत्रो लगानी नै छ, के कारणले यो सम्भव भयो ठ्याक्कै भन्दाखेरि? यसमा कस्तो हुन्छ भन्दा सबभन्दा पहिला त अब हामीले पहिलोचोटि स्टार्ट गर्दा नेसनल टिम स्टार्ट गर्दा वी प्लेड एट हेम्बेनटोटा श्रीलङ्कामा खेलेको थियौँ। त्यति बेला अब दुर्भाग्यपूर्णवश भन्नुपर्छ हामीले भुटानसँग पनि हार्यौँ, मालदिवसँग पनि हार्यौँ। र त्यसपछि हामी म लगायत मेरो सङ्घको अध्यक्ष लामा टेन्डी शेर्पा हामी बस्यौँ र ओके के छ त हाम्रो अवस्था भन्ने उहाँले मलाई सोध्नुभयो। मैले उहाँलाई त्यही बेला भनेको थिएँ स्टिल म भन्छु नेपाल चाहिँ मेडलको दावेदार हो। अहिले हामी पूर्व तयारीमा यो राम्रो तयारीमा आएको छैनौँ र यदि हामी राम्रो प्लानिङमा आयौँ र राम्रो प्लानिङबाट हामी अगाडि बढ्यौँ भने हामीले चाहिँ मेडल 100% जित्न सक्छौँ भनेर मैले उहाँलाई आश्वासन गरेँ र त्यो अनुसार उहाँले मलाई सपोर्ट पनि गर्नुभयो र त्यसैको फलस्वरूप पनि भनौँ एउटा राम्रो प्लानिङ गरेर जाँदाखेरि हामीले मेडल चाहिँ अचिभ गर्न सकेको हो कि जस्तो लाग्छ मलाई। अब 13औं सागलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ तपाईँ? इट्स अ ड्रिम कम्स ट्रु। किन भन्दा मैले खेलेर जुन पाएन एज अ कोच भएर मैले देशको लागि एउटा मेडल ल्याउन सकेँ, त्यो नै मेरो लागि सबभन्दा मेमोरेबल कुरा जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले सोध्नै चाहे यो सफलता प्राप्त भइसकेपछि जो तपाईँको कुरालाई मजाक उडाउँथे उहाँहरूको जवाब के थियो? अब यस्तो हुन्छ उहाँहरूको हरेक अझै पनि क्वेसन्सहरू हुन्छन् होइन। अब हामीले चाहिँ त्यो क्वेसन्सहरूलाई चाहिँ कस्तो भन्दा नेगेटिभ रूपमा भन्दा नि पोजिटिभ रूपमा लिनुपर्छ। बिकज उहाँले पनि चाहेको के हो त भन्दा राष्ट्रको बास्केटबल नै अगाडि बढोस् भन्ने नै हेर्नु भएको हो। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा हामीलाई चाहिँ त्यो नेगेटिभ कुराहरू हामीले नेगेटिभ रूपमा भन्दा त्यसलाई पोजिटिभली सोच्दाखेरि चाहिँ हामीलाई अझ फ्रुटफुल हुन्छ कि जस्तो लाग्छ। मैले यो जोड्नुको खास रिजन के छ भने अहिले पनि धेरै खेलाडीहरू जो सङ्घर्षका बिचबाट आफू केही गर्छु भनेर लागिरहेका छन्, उहाँहरूको लागि विकास चाहिएको सङ्घर्ष प्रेरणाको भण्डार बनोस्।
मैले त्यही भएर मात्रै जोड्न खोजिरहेको छु। यो कहानी तपाईँको सङ्घर्ष अरूको लागि इन्सेन्टिभ बनोस्, अझ उत्साहको स्टोरी बनाओस्, त्यही भएर जोड्न खोजेँ मैले। थ्याङ्क यू। अब त्यो साग पछि ठ्याक्कै बिचमा लकडाउन भयो। त्यो खुसरी हामीले धेरै नबनाउनु पाउँदै, त्यसपछि प्लस मिहिनेत अथवा खेलाडीहरू चाहिँ अभ्यास नगराउन पाउँदै बिचमा केही कोरोनाले पनि हामीले जटिल अवस्था पुर्यायो। तपाईँ पनि त्यसमा पर्नुभयो र स्वस्थ पनि हुनुभयो, यो खुसी कुरा। र फेरि साग आउँदैछ अब 14औं। यसको तयारी के छ खास ट्याक्कै भन्दाखेरि? अब अनेस्टली भन्नुपर्दा अहिले हाम्रो तयारी भनेर खासै केही भएको छैन होइन, तर हाम्रो आफ्नो टिमको इन्टरनल यो ट्रेनिङहरू चाहिँ चलिरहेको छ। हामीले अब सङ्घ लगायत अरू सम्बन्धित ठाउँमा चाहिँ हामीले अब ताकेता गरिरहेको छौँ। अब ट्रेनिङ स्टार्ट गर्ने बेला भयो, बिकज अब हामी पहिला हामीसँग केही पनि थिएन, हामीसँग एउटै मात्र कुरा थियो, त्यो हामीले प्रुभ गर्नुपर्ने। अब त हामीले प्रुभ गरिसकेको छौँ। सो हामीले चाहिँ सिल्भर मेडल ल्याइसकेको छौँ। अब च्यालेन्जेस पहिलाभन्दा झन् बढेको छ, हामी सिल्भरभन्दा तल जान सक्दैनौँ। द्याट्स वाइ अब चाहिँ हामीले पहिलाभन्दा नि अझ राम्रो प्लानिङ गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ र यसमा चाहिँ एउटा कुरा सम्बन्धित निकायहरूको पनि ध्यान जानुपर्छ। खेलकुद परिषद, नेपाल बास्केटबल एसोसिएसन सबैजनाले चाहिँ अब चाहिँ कसरी चाहिँ यसलाई पहिलाभन्दा अझ राम्रो बनाउने त भन्ने कुराहरूमा चाहिँ हामी अझै लाग्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ, मैले बुझेको छु यो बास्केटबल महिला टिममा चाहिँ हामीसँग खेलाडीहरू अहिले यङ प्लेयर्सहरू, वी डु हेभ भेरी लट्स अफ गुड प्लेयर्स, खालि हामीले उनीहरूलाई अपर्च्युनिटी दिन मात्र बाँकी छ र त्यसलाई सार्प गर्न मात्र बाँकी छ। सम्भावना राम्रो बोक्नु भएको छ, यसरी बुझौँ। एक्ज्याक्टली। अब थोरै फेरि म तपाईँको पर्सनल लाइफतिर जान चाहन्छु। तपाईँ हरेक कुरामा सफल व्यक्तित्व, सफलता प्राप्त गर्दै आउनु भएको छ। प्रेमको पाटोमा पनि तपाईँ सफल व्यक्तित्व, राष्ट्रिय खेलाडी, स्विमिङ, नैना साक्यजीसँग ठ्याक्कै भेट कसरी भयो? ओके, यो चाहिँ हाम्रो लभ स्टोरी चाहिँ नभन्दा पनि हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा हामी दुईजनाको भेट चाहिँ अराउन्ड 2001मा भएको हो र उहाँ चाहिँ स्विमिङमा हुनुहुन्थ्यो, म चाहिँ बास्केटबलमा थिएँ र एट द्याट टाइम आई युज टु प्ले फ्रम पब्लिक युथ क्याम्पस र त्यति बेला उहाँ पब्लिक युथ क्याम्पसमा पढ्नुहुन्थ्यो र उहाँलाई चाहिँ बास्केटबल सिक्ने चाहिँ ठुलो रहर रहेछ र मेरो एकजना साथी र उहाँको साथी चाहिँ कमन हुनुहुन्थ्यो। उहाँले चाहिँ ओके मलाई आएर के भन्नु भने ओके नयना साक्य वान्ट्स टु प्ले बास्केटबल भन्नुभयो। ओके देन मैले सोधेँ हु इज नयना साक्य भन्दा उहाँले चाहिँ स्विमर हो भन्ने जस्तो कुरा गर्नुभयो र हामी दुईमा चाहिँ नर्मल एज अ प्लेयर र एज अ कोच जस्तै वातावरण थियो, त्यस्तै मात्रै थियो। तर बिस्तारै समय चेन्ज हुँदै गयो, हामी अब कोर्टमा ट्रेनिङ हुन्थ्यो, साथसाथै हामी ट्रेनिङको कुराहरू पनि सेयर गर्थ्यौँ र यसरी अलिकति कस्तो भन्दा नजिक हुँदै जाँदा हामी चाहिँ अलि बढी नै नजिक भयौँ होइन। तपाईँको बिचमा शर्त पनि थियो एउटा, यस, तपाईँले उहाँले चाहिँ स्विमिङ सिकाइदिनु पर्ने, त्यसको बदलामा तपाईँले बास्केटबल सिकाउनु पर्ने। यो पनि एउटा रमाइलो प्रसङ्ग थियो। पछि खेल्दै जाँदा अब एउटा चाहिँ मैले के भनेको थिएँ भन्दा अब तिमी त स्विमिङको मान्छे हो होइन, स्विमिङमा नै भोलि लाग्ने हो भनेदेखि त किन यसरी हार्डवर्कै गरेर जाने त भन्दा त्यति बेला स्विमिङ 6 महिना मात्र खेलिन्थ्यो यो बिकज अफ हट वाटर होइन, उहाँहरूको 6 महिना मात्र हुन्थ्यो। तर बिसाइड 6 महिनापछि उहाँले के गर्ने त भन्दाखेरि उहाँले फिजिकल एक्सर्साइजको लागि बास्केटबल चुज गर्नुभएको र त्यो गर्दै जाँदा उहाँको डेडिकेट त्यसमा पनि उहाँको पनि अब भनौँ न ब्लडमा नै बास्केटबल अलिअलि छिरिसकेको थियो र त्यति बेला चाहिँ हामी दुईजनाको चाहिँ अलिकति एउटा के थियो भन्दा ओके म तिमीलाई बास्केटबल सिकाउँछु, तिमीले पनि मलाई एउटा चाहिँ स्विमिङ चाहिँ सिकाउनुपर्छ है भन्ने एउटा यतिकै नर्मल कन्भर्सेसन मात्रै हो। अब यो सम्झौताले सामित्यता बढायो, यसरी बुझौँ। हजुर एक्ज्याक्टली त्यो चाहिँ हो। तर सुन्दर जोडीको रूपमा परिचित छ तपाईँहरू। त्यो फुलको आँखामा फुलै संसार भने जस्तै हो, तपाईँले राम्ररी हेरिदिनु भयो, थ्याङ्क यू सो मच। त्यसको सफल हुनुभएको छ। यस, खेल क्षेत्र दुवै। अब तपाईँले सोध्नै चाहेको कुरा, प्रेममा पनि सबैले सफल हुनुपर्छ जीवन सफल हुनुको लागि। नैनाजी आएपछि तपाईँको लाइफमा आएको सफलता र अरूको लागि पनि प्रेरणाको स्रोत बनोस् त्यो तपाईँले गरेको अचिभमेन्ट उहाँको लाइफमा आएपछि। यसमा चाहिँ कस्तो हुन्छ भन्दा जब हामी स्पोर्ट्सको दुवैजना स्पोर्ट्समा लाग्ने मान्छे भयौँ, वी हेभ टु नो इच अदर होइन, र त्यसमा चाहिँ अब झन् स्पोर्ट्सकै भए सजिलो भए जस्तो लाग्छ कि मलाई चाहिँ। अब हामी दुवैजना खेल क्षेत्रकै भयो, ओके के गर्ने त, हामीहरू बिचमा कहिलेकाहीँ नर्मल कन्भर्सेसन पनि खालि त्यही स्पोर्ट्सकै मात्र हुने भयो।
सजिलो भयो। यस एक्ज्याक्टली। अदरवाइज त मलाई के लाग्छ भन्दा जुन तरिकाले हामी अहिले स्पोर्ट्समा टाइम दिइरहेका छौँ अरू नर्मल अर्डिनेरी मान्छे भइदिएको भए साह्रै हाम्रो लाइफस्टाइल अलिकति यस्तो नहोला कि त्यति सहज नहोला कि जस्तो लाग्छ। द्याट्स वाइ आई फिल भेरी प्राउड। मलाई चाहिँ जुन मेरो अब धर्मपत्नी भनौँ नयना साकी उहाँले चाहिँ एकदम बुझ्नुभयो, मलाई जहिले पनि सपोर्ट गर्नुहुन्छ र एउटा सपोर्ट सँगसँगै ओके यो पनि गर्न सकिन्छ है, यस्तो गर्दा अझ राम्रो हुन्छ भने हामी यसरी पनि कुरा हुँदा अझ हामीलाई चाहिँ नर्मल लाइफमा पनि सजिलो भएको जस्तो फिल हुन्छ। अब धेरै सङ्घर्षबाट सफलताले भरिपूर्ण तपाईँ, अब यो खुसियालीमा मैले अनुरोध गर्नै चाहेँ एउटा गीत हाम्रो कार्यक्रमको पनि एउटा प्याटर्न नै भइसकेको छ। नयनाजीको लागि र तपाईँको दर्शकहरूको लागि, तपाईँको टिमको लागि छोटो गीत एउटा। अब पहिलो कुरा त मैले हजुरलाई भन्नुपर्छ आई एम भेरी ब्याड इन सिङ्गिङ। सुन्नुहोस् है, मैले अहिलेसम्म पनि गाएको चाहिँ छैन। इभन दो अब हजुरले रिक्वेस्ट गर्नुभयो म एउटा सानो चाहिँ अलिकति गाएर सुनाउँछु। यो चाहिँ मलाई साह्रै मनपर्ने, अब अहिलेको त होइन, नेपथ्य ब्यान्डको एउटा छेक्यो छेक्यो भन्ने गीत छ जुन मैले सानो बेला धेरै सुन्थेँ, त्यही गीत गाउन चाहन्छु म चाहिँ। प्लिज। थ्याङ्क यू। छेक्यो छेक्यो देउराली डाँडा उसुरा कुहिरोले, छोडेन कहिले जहाँ गए पनि मायाको दुइरोले, झ्यालैमा बसेर जिस्काउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा उसुरा कुहिरोले। थ्याङ्क यू सो मच। मिठो एकदम राम्रो छ। सबै दर्शकहरूलाई मिलाएर सुनिदिन हुन पनि आग्रह गर्न चाहन्छु। म नयनाजीलाई पनि भन्न चाहन्छु, विशेष गरी यो प्रेममा जोडेको भएको कारणले गर्दा पनि अझ बास्केटबल प्रेमीहरू र नयनाजीको लागि थ्याङ्क यू। अब बास्केटबलप्रतिको तपाईँको प्रेम र प्यासन कस्तो लाग्छ? अब मलाई आफूलाई के लाग्छ भन्दा मेरो लाइफमा अहिले एउटै मात्र कुरा छ, द्याट इज अल अबाउट बास्केटबल। सबथोक बास्केटबल। यस एक्ज्याक्टली। अहिले त मेरो रगत रगतमा बास्केटबलै छ भन्छु म। अहिले पनि म अब नयाँ केही प्रोजेक्टहरू मेरो ल्याउन चाहन्छु जुन चाहिँ अब अपकमिङ डेजमा विदिन 2-3 विक्स यो तिहार भ्याकेसन पछि म केही नयाँ कुरा बास्केटबलमा ल्याउन खोजिरहेको छु र मलाई लाग्छ मेरो अब खेलकर्मी साथीहरूले त्यसमा सहयोग पनि गर्नुहुन्छ। थोरै कुरा म अझ केही सोध्न चाहेँ तपाईँलाई। तपाईँले आफूले आफूलाई व्याख्या गर्दाखेरि, मैले त तपाईँलाई व्याख्या गरिसकेँ, तपाईँले आफूले आफूलाई व्याख्या गर्दाखेरि कस्तो हो जस्तो लाग्छ आफूलाई यसो हेर्दाखेरि? इट्स भेरी सिम्पल, आई एम अ स्पोर्ट्स पर्सन, द्याट्स इट। तपाईँलाई अरूले चिनेको खेलाडी र प्रशिक्षक कसरी भन्नुहुन्छ? अलिकति म चाहिँ मेरो रुल्समा अलिक बढी नै अडान लिन्छु है, बिकज मलाई के लाग्छ भन्दा खेल भनेको अनुशासन हो र अनुशासनलाई विशेष प्रायोरिटीमा राख्नुपर्छ। र मेरो चाहिँ एउटा पहिलादेखि नै खेलमा के छ भन्दा खेलाडीमा सबभन्दा पहिला हुनुपर्ने कुरा अनुशासन नै हो। यदि अनुशासन भएन भने जतिसुकै राम्रो खेलाडी होस् त्यो खेलाडी चाहिँ लङ टर्मसम्म टिक्न सक्दैन जस्तो मलाई लाग्छ। द्याट्स वाइ मेरो चाहिँ हरेकचोटि म भन्छु एज अ प्लेयर यु हेभ टु बी डिसिप्लिन। इट्स भेरी सिम्पल। त्यो अनुशासन तपाईँका खेलाडीहरूमा, तपाईँका छोराछोरीहरूमा भेटाउनु भएको छैन के छ? यस एक्ज्याक्टली। म एकदमै यो कुराहरूमा फेरि हजुरलाई दोहोऱ्याउन चाहन्छु, आई एम भेरी ह्याप्पी विथ माई प्लेयर्स होइन। उहाँहरू एकदमै अनुशासित हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ। इभन वी डु हेभ भेरी ब्याड डेज होइन, त्यस्तो समयमा पनि हामी अनुशासित भएर एकजुट भएर बसेर नै आज नेपालले यो सिल्भर मेडल ल्याउन सफल भएको हो होइन। त्यसमा चाहिँ अब यस आई एम भेरी ह्याप्पी विथ माई प्लेयर्स। तपाईँभन्दा अरूबाट कसबाट सिक्न सकिन्छ होला? जो व्यक्ति चुनौतीबाट सफलता हात पार्छ, सफलता सन्तुष्टि प्राप्त गर्नको लागि जीवनमा के कुराको आवश्यकता हुन्छ तपाईँको अनुभवले? मलाई चाहिँ के लाग्छ भन्दा हामीमा अलिकति यो प्यासन चाहिँ हुनुपर्छ, धैर्य भन्ने कुरा चाहिँ हुनुपर्छ। यहाँ अहिले चाहिँ अलिकति नयाँ अहिले मैले नयाँ खेलाडीहरूमा के देखेको छु भन्दा दे वान्ट टु अचिभ भेरी फास्ट। विथ स्पोर्ट्समा चाहिँ अलिकति गाह्रो छ। स्पोर्ट्स यस्तो कुरा हो जुन चाहिँ हामीले धैर्यतापूर्वक अगाडि जानुपर्ने हुन्छ। त्यो कम देख्नुहुन्छ तपाईँले? यस, अहिलेको नयाँ खेलाडीहरूमा यो चाहिँ अलिकति कमी देख्छु म चाहिँ, बिकज दे वान्ट टु अर्न मनी एकदम चाँडो, दे वान्ट टु बी नेसनल टिम एकदम चाँडो आउन खोज्नुहुन्छ होइन। अलिकति उहाँहरूले पनि जानेर बुझेर केही गरेर आउँदा चाहिँ लङ टर्म चाहिँ अझ राम्रो हुन्छ कि जस्तो लाग्छ। मिसन क्लियर हुनु पऱ्यो, भिजन क्लियर हुनु पऱ्यो। यस एक्ज्याक्टली। त्यसको लागि धैर्यता आवश्यक हुनु पऱ्यो। तपाईँको अनुभवले सिकेको कुरा
पक्कै भने त्यही कुरा यदि खेलाडीहरूमा भयो भने भोलि विकास साई जस्तै हामी धेरै व्यक्तिहरू देख्नेछौँ जो आज युवा हुनुहुन्छ। तपाईँले सोध्नै पर्ने कुरा, अब म फेरि खेल क्षेत्रतिर लान चाहन्छु। बास्केटबल देशभरि नै प्राय खेलिन्छ, तर सरकारको लगानी शून्य भएको कस्तो लाग्छ? यद्यपि सरकारको लगानी शून्य त भन्न मिल्दैन होइन, तर जुन तरिकाको उहाँहरूको इन्भेस्टमेन्ट गरेको छ त्यो इन्भेस्टमेन्ट चाहिँ एकदमै नपुग्नै छ भन्छु म चाहिँ। किन भन्दा उहाँहरूले जहिले नि रिजल्टको बारेमा कुरा गर्नुहुन्छ होइन, तर त्यो रिजल्टको लागि उहाँले इन्भेस्ट त गर्नु पऱ्यो नि। पहिला खेलाडीले सबभन्दा पहिला त एक्सपिरियन्स गेन गर्नु पऱ्यो। हामी अपकमिङ यो साग गेम्सको कुरा गरेर आएको छौँ भने अहिलेदेखि नै तयारी हुनु पऱ्यो। त्यो अनुसारको हाम्रो इन्फ्रास्ट्रक्चर्सहरू डेभलप हुनु पऱ्यो। त्यो अनुसारको हाम्रो खेलाडीहरूलाई तयारी गर्ने यो सबै सामानहरू चाहियो हामीलाई। तर नेपालको अवस्था यस्तो छ कि उहाँहरूले अब मेडल ल्याइसकेपछि मात्र काउन्ट गर्नुहुन्छ। त्योभन्दा अगाडि हेर्नुहोस्, अहिले पनि हामीसँग एउटा राम्रो जिम छैन होइन, हामीसँग आफ्नो कोर्ट छैन। हाम्रो बाध्यता यस्तो छ कि जुन दिन हाम्रो गेम हुन्छ त्यो दिन मात्र हामी कोर्टमा पुगिरहेछौँ। यो सबै कुराहरूलाई उहाँहरूले तोड्दै चिर्दै जानु भने भविष्यमा हामी उहाँलाई अझ पनि विश्वस्त दिलाउन चाहन्छौँ। जुन रिजल्ट हामीले पाएको छौँ हामी त्योभन्दा राम्रो ल्याएर देखाउन सक्छौँ। अझ महिला टिमको कुरा गर्ने हो भने त काठमाडौँभित्रैबाट उत्पादन गर्नुपर्ने बाध्यता छ। यसको विकास हुन नसक्नु खास कारण के? बाहिर अब भ्याली बाहिर अलिकति मलाई चाहिँ के लाग्छ भन्दा हामी हजुरहरूलाई लागेको यस्तो होला, तर सबै खेलाडीहरू भ्यालीभित्रको चाहिँ छैन। उहाँहरू भ्याली बाहिरको पनि छन् धेरै खेलाडीहरू, तर भ्याली बाहिर पनि यो अनुसारको गतिविधिहरू बढ्नुपर्छ। यो अनुसारको हाम्रो कोचेसहरू भनौँ न, भ्याली बाहिरको कोचेसहरूले नै आफूलाई डेभलप गर्नुपर्छ होइन। र त्यसपछि इन्टरनल यो सबै हाम्रो सेलेक्सन क्राइटेरिया उहाँहरूको आफ्नो भित्रबाट गर्दै आएर केही कुरा सिकेर आउनु भने सजिलो हुन्छ। अदरवाइज हाम्रो अहिले के भइरहेछ त भन्दा हाम्रो अलिकति यो प्रोसेस पनि अलिकति रङ भइरहेको हो कि जस्तो मलाई फिल हुन्छ। किन हामी के गर्छौँ, कुनै पनि एउटा टुर्नामेन्ट आएपछि हामी त्यसको 2 महिना 3 महिना अगाडि बल्ल खेलाडी कल गर्छौँ। वेयर एज हाम्रो प्लानिङ के हुनुपर्छ जस्तो मलाई लाग्छ भन्दा हरेक क्षेत्रमा आफ्नो जिल्लामा चाहिँ त्यहाँबाट गेम गर्दै त्यहाँबाट ट्रेनिङ क्रस गर्दै आउँदाखेरि भोलि नेसनल टिममा आउन सजिलो हुन्छ। अदरवाइज अहिले हामीले एउटा डिफिकल्टिज केमा भोगिरहेको छौँ भन्दा नेसनल टिममा आएको विद्यार्थी खेलाडीलाई चाहिँ हामीले बेसिक कुराहरू सिकाउनु पर्ने हाम्रो बाध्यता भइरहेको छ। वेयर एज जब जिल्ला क्षेत्रमा यो सबै कुराहरू पुग्छन्, जब त्यहाँ एउटा भनौँ न कोचेसहरू राम्रो कोचेसहरू आफ्नो जिल्लामा भइसकेपछि त्यसपछि उहाँहरूले आफ्नो एउटा फर्स्ट फेजको ट्रेनिङहरू क्रस गर्दै आउँदा खेलाडीलाई पनि सहज हुन्छ र कोचेसहरूलाई पनि बाहिरको कोचेसहरूलाई पनि यो नेसनल टिममा अलिकति समावेश गर्न सक्यौँ भने यो खेल क्षेत्र हाम्रो बास्केटबल र खेलसँग रिलेटेड मान्छेहरू पनि डेभलप हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले सोध्नुपर्ने कुरा अर्को, तपाईँहरूको टिम राम्रो छ, अर्थात् महिला टिमले राम्रो छलाङ मारेको छ, इतिहास रच्न सफल भएको छ, बास्केट क्षेत्रमै लामो इतिहास बोकेको। पुरुष टिमको त्यति मनज्ञ अर्थात् राम्रो प्रगति देख्न पाइएको छ नि खास कारण के? अब यसमा एउटा कुरा त के पनि छ भन्दा खेलाडीहरू इभन अब बोइज भनौँ गर्ल्स भनौँ होइन, सबैजनाको मेहनत उस्तै नै छ। केटाहरूको पनि राम्रो मेहनत छ, तर अलिकति केटाहरूकोमा चाहिँ मैले देखेको कस्तो भन्दा अलिकति उहाँहरूले पनि अब यो भेन्यूमा अलिकति टाइममा नपाउनु, हामीले जुन अब हामी टुर्नामेन्टसँग भिज्नै पाएको थिएनौँ। हामीसँग फ्रेन्डली म्याचेसहरू खोइ त होइन, हामी कुन अवस्थामा छौँ भन्ने कुरा हामीले त्यो पत्ता लगाउने हामीसँग समय नै भएन। किन हामीसँग थोरै समय हामीले ट्रेनिङ क्याम्पमा राख्यौँ र सँगसँगै मेन कुरा त अब हामीले फ्रेन्डली म्याचेसहरू खेल्नुपर्ने हुन्छ र फ्रेन्डली म्याचेसहरू अलिकति ल्याक भएर पनि यो रिजल्ट भएको हो कि जस्तो फिल हुन्छ मलाई चाहिँ। पुरुष र महिलाको टिममा कम्पेरिजन गर्दाखेरि किन बेटर भयो भन्ने कुरा मैले त यति मात्र सोध्न चाहेको। होइन यसमा चाहिँ कस्तो हुन्छ भन्दा अब यद्यपि हामीले पनि भोगेको त्यही नै कुरा हो, तर एउटा कुरा के हुन्छ भन्दा स्पोर्ट्स इज सम हाउ सम एक्सटेन्टसम्म लकको पनि अझ पुरुषको तुलनामा हेर्ने भने महिलाको खेलहरू कम देखिन्छ हेर्दाखेरि पनि। एक्ज्याक्टली, यो चाहिँ अब रियालिटी नै हो होइन। एउटा नेपालमा फेरि कस्तो ट्रेन्ड पनि छ भन्दा यो हाम्रो यो आन्तरिक यो काठमाडौँभित्रको कोचेसहरूले आफ्नो माइन्ड सेटअप चाहिँ अलिकति चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो नेसनल टिमको खेलाडीहरू नेसनल लेभल बाहेक अरू खेल्ने मौका नै पाउँदैनन्। कुनै पनि अरू सानो टुर्नामेन्ट भयो भने उहाँहरूको सिम्पल एउटा रुल्सले गर्दा हाम्रो खेलाडीहरू फालिएको हुन्छ। त्यो रुल्स के हो भन्दा नेसनल प्लेयर्स आर नट एलाउड। अब हामीसँग यस्तो खेलाडी पनि छन् जो भर्खर 10 क्लास पास गरेर आएको पनि छन्,
उनीहरूले यदि नेसनल टिममा पऱ्यो त्यो त राम्रो कुरा हो, तर वेयर एज उनीहरूले अब नेसनल लेभल बाहेक अरू खेल्न नपाउनु भने त्यो त एकदम नराम्रो कुरा हो नि त। किन उसले आजकल उसको लेभलबाट खेल्दै आएपछि पछिको लागि राम्रो हुने हो नि त। त्यो अपर्च्युनिटी हाम्रो यो यहाँभित्रको काठमाडौँभित्रको कोचेसहरूले र एउटा जुन बास्केटबल अर्गनाइज गर्नुहुन्छ उहाँहरूले चाहिँ अलिकति भित्री रूपमा बुझ्नुपर्छ जस्तो लाग्छ। किन उहाँहरूले एउटा अपर्च्युनिटी चाहिँ एउटा खेलाडीको खोजिराख्नु भएको जस्तो लाग्छ। तपाईँले भन्नै गाह्रो भएको भए चाहे फुटबलको टिम हेर्ने हो भने महिलाको टिम राम्रो छ, बास्केटबलको टिम राम्रो छ, त्यसको इतिहास नै तपाईँले रच्नुभयो। के कारणले गर्दा नेपालमा महिला टिम चाहिँ राम्रो ठाउँमा पुगिरहेको छ, राम्रो उत्साहको साथ अघि बढिरहेको छ। मैले फेरि दोहोऱ्याउन चाहेँ। एक्ज्याक्टली मलाई चाहिँ कस्तो लाग्छ भन्दा अब पुरुषहरूमा चाहिँ उहाँहरूले अपर्च्युनिटी पाइ पनि राख्नु भएको छ, तर अहिले चाहिँ सबैको बावजुद पनि अहिले नेपालमा चाहिँ अलिकति केटीहरूलाई चाहिँ डिमोटिभेट नै यो गर्नलाई चाहिँ यो भएको एक दुईवटा स्टेपहरू चाहिँ हामीले हटाउनै पर्छ। लाइक तपाईँको पुरस्कार राशि हेर्नुहोस्, तपाईँले कुनै पनि नर्मल टुर्नामेन्टहरू हेर्नुहोस्, चाहे त्यो क्रिकेट होस्, चाहे त्यो फुटबल होस्, चाहे त्यो बास्केटबल होस्, खेल्ने खेलाडीले हो, सबैको इफोर्ट सेम नै लाग्छ। देन वाइ प्राइज मनीमा किन घटाउनुहुन्छ उहाँहरू भन्दाखेरि हामी भन्छौँ पुरुष र महिला समान हो, तर त्यो समान भइरहेको छ। अझ थप्नै पर्ने भने नेपालको भलिबल टिम, यस, सबै खेलमा महिला टिम नै राम्रो, फेरि धेरै अभाव भएको टिम पनि महिला टिम, कसैलाई मतलब पनि छैन, तर सफलता त्यहीँ छ। मैले त्यही तपाईँले सोध्नु खोजेँ, खै तपाईँले ठ्याक्कै बास्केटबल भन्दाखेरि तपाईँले पनि असहज महसुस हुनसक्छ भन्ने मैले यो 3टा टिम जोड्न खोजेको। तर मैले देखेको रियालिटी चाहिँ यही हो, अलिकति हामीले बोल्नमा र एउटा व्यवहारिक रूपमा चाहिँ त्यसलाई चाहिँ हामीले एड्रेस गर्न नसकेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। होइन, मैले केटा र केटीको टिममा सफलता बढी किन भयो भन्न खोजेँ मात्रै हो। होइन, अब इफोर्ट त सबैको सेम नै हुन्छ। हेर्नुहोस्, अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दा महिला टिमले रिजल्ट ल्यायो, त्यो चाहिँ उहाँहरूले धेरै मेहनत गर्ने, र पुरुष टिमले चाहिँ रिजल्ट राम्रो भयो, त्यो उनीहरूले कम मेहनत गर्यो भन्ने होइन। यहाँ के छ त भन्दा अलिकति सिस्टम वाइज पनि सबै कुरा हामीले पनि चेन्ज गर्नुपर्ने छ होइन। अहिलेको टाइममा मैले देखेको के हो त भन्दा हाम्रो बास्केटबलको कुरा गर्नुपर्दा अरू खेलसँग त खासै मलाई आइडिया भएन। हामीले चाहिँ अहिले प्र्याक्टिस म्याचेसहरू हामीले एकदम कम पाइरहेको छौँ, र अहिले अब भनौँ न, हजुरले एउटा कुरा म भन्न चाहन्छु, अब आउने साग गेम्सको लागि हामीले फ्रेन्डली म्याचेसहरू खै त, त्यही फ्रेन्डली म्याचेसबाट हामीले के बुझ्छौँ त भन्दा हाम्रो टिममा के कमी कमजोरी छ त भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र पुरुष टिमलाई पनि यसपालि भएको चाहिँ मैले जति पनि बुझेको छु मेरो बास्केटबलमा चाहिँ अलिकति यो चाहिँ ल्याक नै भएको हो कि जस्तो मलाई चाहिँ त्यो फिल हुन्छ। अहिले पनि असहज वातावरण छ, अझै पनि तपाईँहरूसँग पर्याप्त बास्केटबललाई माथि लानको लागि कोर्टहरू छैन, यसरी बुझौँ। यो रियालिटी नै हो है। अब हामीसँग एउटा मात्र यो बास्केटबलको जिम छ, तर त्यहाँ चाहिँ अब भनौँ 7-8वटा खेल त्यही एकै ठाउँमा हुन्छ, र हामीले अब साग गेम्सबाट आजसम्म त्यहाँ छिर्नै पाएको छैनौँ भने नि हाम्रो अवस्था यस्तो छ। तपाईँले त चुनौतीहरू छ त, फेरि साग आउँदैछ, एउटा इतिहास त दिनुभयो, त्यो इतिहास जोगाउन अझ तपाईँलाई झन् चुनौती थप्यो, कसरी अगाडि बढ्नुहुन्छ? अब यसमा चाहिँ के हुन्छ भन्दा हामीले पहिला पनि गरिआएको कुरा हो, सायद यसपालि हाम्रो रिजल्ट आइसकेपछि हाम्रो सम्बन्धित निकायको मान्छेहरूले पनि यो कुराहरू बुझ्नु होला। अब चाहिँ हाम्रो ट्रेनिङ मोस्ट प्रोबेबली यहीँ मात्र नभएर हामीले विदेशमा पनि गर्नुपर्ने हुन्छ, किन हामीसँग आफ्नो देशमा इन्फ्रास्ट्रक्चर नभएपछि हामीले अरूको सहायता लिनुपर्ने हुन्छ। र सँगसँगै अब हामीले पहिला त हामीसँग फ्रेन्डली म्याचेसहरू छैन, अहिले चाहिँ हामी डिमान्ड नै गर्छौँ, बिकज वी निड फ्रेन्डली म्याचेस। हामी कुन अवस्थामा छौँ र हामीले के कस्तो यो हाम्रो मिस्टेकहरू चाहिँ हटाउनु भन्ने कुराहरू फ्रेन्डली म्याचेसबाट मात्रै थाहा हुन्छ। र यसको लागि चाहिँ हामी यही अब माउन्टेन टिभीबाट नै म हाम्रो सम्बन्धित निकायलाई चाहिँ रिक्वेस्ट पनि गर्न चाहन्छु, प्लिज डिपली बुझ्नुहोस्, खेलाडीको मर्म बुझ्नुहोस्। हामी तपाईँलाई रिजल्ट राम्रो ल्याएर देखाउँछौँ, तर केही कुराहरू तपाईँले पनि आफूबाट चेन्ज चाहिँ गर्नुपर्ने हुन्छ। हिजोसम्म आश थिएन महिला बास्केटबल टिमले पनि मेडल जित्न सक्छ र भन्ने कुरा प्रश्न थियो। अब त्यो छोटोसँग तपाईँहरूले आश दिनुभयो, आश होइन इतिहास नै रच्नु भयो, अब त्यसमै चाहिँ नि मान्नेवाला छैन। योभन्दा ठुलो सफलता अर्थात् सागमा स्वर्णको दावेदार, स्वर्ण ल्याउनुपर्छ भन्ने सबैको चाहना त्यहाँसम्म पुगिसकेको अवस्था छ। अब यसलाई जोगाउनुको लागि के गर्नुपर्छ जस्तो लाग्छ? अब सबभन्दा पहिला त वी निड गुड प्लानिङ। हामीले मेडल पाइसकेका छौँ, सबैले बुझिसकेको छ हाम्रो क्यापेबिलिटी के छ भन्ने कुराहरू। अब योभन्दा अगाडि बढ्नको लागि हामीले पहिलाभन्दा बढी अपर्च्युनिटिजहरू खेलाडीलाई दिनु पऱ्यो।
पहिलाभन्दा बढी च्यालेन्जर हो हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ होइन। लाइक अब मैले सिम्पल कुराहरू भने हामीसँग अहिले नेपालको सम्बन्ध यो सन्दर्भमा अलिकति समस्या के छ भन्दा खेलाडीहरू सर्ट टर्ममा बसिरहेको छ। किन खेलाडीहरू नेपाल बस्न खोज्दैनन् त? देयर इज सम प्रब्लम। हामीसँग धेरै राम्रा राम्रा खेलाडीहरू छन् जो चाहिँ विदेशी नै अब बाध्यता छ उहाँहरू। एक त हाम्रो भविष्य सुनिश्चित छैन, दोस्रो कुरा भनेको खेलाडीहरूको घाइते भइसकेपछिको अवस्था के हो त? कति खेलाडीहरू हाम्रो खेल्दा खेल्दै घाइते भएको छ, तर के अब राष्ट्रले साँच्चै उहाँहरूलाई हेरेको छ त? यो हेर्ने दृष्टिकोणहरू सबै कुरा चेन्ज भयो र हामीले चाहिँ हाम्रो खेलाडीहरूलाई अब स्पोर्ट्समा पनि करियर छ भनेर प्रुभ गर्न सक्यो भने आई क्यान एस्योर यु, आई क्यान ग्यारेन्टी यु, हामीले जुन रिजल्ट पहिला लिएर आएको छौँ हामी त्योभन्दा अझ राम्रो रिजल्ट ल्याएर देखाउन सक्छौँ। त्यो सम्भावना प्रचुर छ, यसरी बुझौँ। यस। अब नेपालको लागि सागमा तपाईँहरूलाई, तपाईँको टिमलाई, तपाईँलाई लागि ठ्याक्कै चुनौतीपूर्ण टिम कुन हो? अब हाम्रो लागि चुनौती अहिले दिने भनेको तपाईँको अब नम्बर 1 त इन्डिया नै हो होइन। सँगसँगै श्रीलङ्का इज डुइङ गुड, मालदिप्स इज डुइङ गुड, तर अहिले अब हामी जुन टिमलाई पहिला हरायौँ हामी चाहिँ कुन अवस्थामा छौँ भन्दा हामी अहिले पनि स्लिपिङ अवस्थामै भन्छौँ। हामी अझै पनि त्यो अनुसार हामीले तयारी गर्न सकेको छौँ। वेयर एज उहाँहरूले चाहिँ आफ्नो साइडबाट तयारीहरू स्टार्ट गरिसकेको छ। द्याट्स वाइ पनि हामी ब्याक टु ब्याक भन्न आउँछौँ वी निड टु स्टार्ट ट्रेनिङ इमिडिएटली। र अब जुन अहिले राष्ट्रिय खेलकुद परिषदले आफ्नो नेसनल गेमको डेटहरू पनि निकालेको छ, सो द्याट होपफुली अब केही कुराहरू स्टार्ट हुन्छ होला। अब सायद पेन्डेमिक सिचुएसन यो टाइम पनि अलिकति बिस्तारै सहज हुँदैछ। होपफुली अब पहिलाभन्दा अलिकति अझ राम्रो हुँदै आउँछ हाम्रो ट्रेनिङहरू। त्यो पक्षमा तपाईँहरू हुनुहुन्छ। यस। अब थोरै प्रसङ्ग मैले के जोड्न चाहेँ भने सागमा सफलता त तपाईँहरूले दिनुभयो, हामी सबै खुसी पनि बन्यौँ। नेपालमा इतिहास पनि बास्केटबलले रच्न सफल भयो, तर कता कता खेलाडीहरूको तपाईँहरूको पनि गुनासो देखियो, ठ्याक्कै के हो? एक्ज्याक्टली। अब यसमा के छ भन्दा जुन तरिकाको खेलाडीले आफ्नो डेडिकेसनहरू दियो, आफ्नो सबै कुराहरू लगाइसकेको छ नि, इन रिटर्न हामीले जुन पायौँ त्यो चाहिँ अलिकति नपुग हो कि जस्तो लाग्छ क्या मलाई। पहिलो कुरा त यहाँ टिम गेम र इन्डिभिजुअल गेम जुन चाहिँ अब तपाईँको प्राइजको कुराहरू होइन, र त्यसपछि अब कस्तो हुन्छ भन्दा एउटा खेलाडीले सम्पूर्ण कुराहरू छोडेर खेलमा लागेको हो नि त, र त्यसपछि उनीहरूलाई चाहिँ त्यो एउटा सानोभन्दा सानो कुराहरू के हो त भन्दा एउटा उनीहरूले खोजेको मोटिभेसन नै हो। अब अहिलेको समयमा सरकारले हामीलाई तोक दिएको छ, ल के हो त भन्दा यति एमाउन्ट तपाईँहरूले पुरस्कार राशि जित्नुभयो, तर बिसाइड्स द्याट मनी इज नट एभ्रिथिङ नि त। एटलिस्ट ल तपाईँले सिल्भर मेडल, तपाईँलाई यो फेसिलिटी छ, तपाईँलाई हवाईमा जानुहोस् तपाईँलाई यो फेसिलिटी छ, तपाईँको चाहिँ मेडिकलमा जानुहोस् तपाईँलाई यो फेसिलिटी छ, यो कुराहरूले पनि त खेलाडीलाई मोटिभेट गर्न सक्छ नि त। तर के हाम्रो सम्बन्धित निकायहरूले यो सबै कुराहरू सोच्न भ्याउनु भएको छ त? आई गेस नो। अब अन्त्यमा हामीसँग टाइम पनि थोरै छ, बास्केटबल विकासको लागि अन्त्यमा गर्नुपर्ने आवश्यकता र सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त के हो भन्दा अब हामीले सिल्भर मेडल पाइसकेको छौँ र अब हामी त्यो सिल्भरभन्दा तल झर्न सक्ने अवस्था छैन, र योभन्दा अगाडि बज्न हामीले पहिलाभन्दा अझ बढी मेहनत गर्नुपर्छ, पहिलाभन्दा अझ राम्रो प्लानिङ गर्नुपर्छ, र पहिलाभन्दा हामीलाई अझ बढी सपोर्ट चाहिँ सम्बन्धित निकायबाट हुनुपर्छ। यो सबै कुराहरूको साथ यो सबै मान्छेहरू जुन हामीले प्लानिङ अनुसार गरेको कामहरू सक्सेस भयो भने हामी पहिलाभन्दा अझ राम्रो रिजल्ट ल्याउन पनि सक्छौँ, र अबको हाम्रो अपकमिङ जुनियर्सहरूलाई पनि बास्केटबलमा लागेर तिमीहरूको भविष्य सुनिश्चित छ भन्ने हामी देखाउन पनि सक्छौँ। सो आई वुड लाइक टु रिक्वेस्ट अल द गभर्निङ यो बडिज प्लिज टेक इट सिरियसली। खेलाडीलाई तपाईँहरूको साथ चाहिएको छ, सहयोग चाहिएको छ, सहयोग गरिदिनुहोस्, साथ दिनुहोस्। हिजोको दिनभन्दा हामी अझ राम्रो रिजल्ट ल्याउने हामी तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ। पक्कै पनि तपाईँले भने जस्तै जुन किसिमको सफलता खेलाडीहरूले विभिन्न उल्झनका बीच पनि दिएका छन्, पक्कै पनि यो प्रशंसनीय छ। अझ यो सफलतालाई कायम राख्नु, अझ यो सफलताभन्दा माथि उठाउनुको लागि, राष्ट्रको गौरवतालाई अन्तर्राष्ट्रिय जगतमा माथि उठाउनुको लागि सरकारले खेलाडी र खेलसँग जोडेका व्यक्तित्वलाई खुसी पार्नुपर्ने आवश्यकता छ, र साथसाथै पूर्वाधारमा पनि सरकारले विशेष योगदान दिनुपर्ने आवश्यकता छ भन्दै आजको यो संवादमा जोडिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि दसैँ तिहारको शुभकामना दिँदै त्यसै गरी नेपाल सम्बद्ध र छठको शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
दर्शकबिन पक्कै पनि उहाँहरूको मिहिनेत निकै नै महत्त्वपूर्ण छ र त्यसै अनुसार उहाँहरूको योगदान अनुसार अझै पनि सरकारले विशेष पहल गर्न सकेको छैन र भोलिको सफलताको लागि सरकारले समन्वय सोच्नुपर्ने आवश्यकता छ र योसँग जोडेका खेलसँग जोडेका व्यक्तिहरूलाई उत्साहको लागि उहाँहरूको विशेष व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।